बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा 5 महिनामा झण्डै 2 लाख संक्रमित थपिने सरकारको अनुमान, आगामी दिनमा खोपको प्राथमिकता बारे स्वास्थ्य राज्य मन्त्री भन्छन्। सरकारले इकोनोमिक एक्टिभिटिज हुने, जहाँ चाहिँ जनघनत्व बढी भएको, जहाँ संक्रमणहरू धेरै भएको त्यस्ता ठाउँहरूमा खोपको विशेष व्यवस्था गरिनेछ। काठमाडौँ उपत्यकाका अस्पतालमा कोभिडका बिरामीको चाप बढ्दो, नियन्त्रणका लागि भन्दै निषेधाज्ञा मात्रै लगाउने, खोइ अनुगमन। आज त जरिमाना पनि गरियो, प्रहरीले नियमित गरिरहेको छ, तर यो कार्यान्वयन पूर्ण रूपमा त्यो भएको अवस्था छैन। काठमाडौँका प्रमुख जिल्ला अधिकारीसँग कुराकानी, लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा कुल प्रसाद केसी नियुक्त र अफगानिस्तानमा रणनीतिक रूपमा महत्वपूर्ण अर्को सहर गजनी पनि तालिबानको नियन्त्रणमा। सबभन्दा पहिला प्रमुख विश्व समाचार। शरद केसीबाट समाचार सुन्नुहोस्। तालिबानले अफगानिस्तानभरि आफ्नो आक्रामक कारबाही जारी राखेको छ। उसले केही दिनभित्रै 10औं प्रान्तीय राजधानीको रूपमा दक्षिणी सहर गजनीमा कब्जा जमाएको छ। काबुलबाट बीबीसीकी योगिता लिमाय भन्छन्। प्रान्तीय परिषदका एक सदस्यले बीबीसीसँग तालिबानी समूहले बाहिरी इलाकाको एउटा प्रहरी कार्यालय बाहेक सहरलाई कब्जामा लिएको पुष्टि गरेका छन्। स्थानीय अधिकारीहरूले गजनीका गभर्नर मोहम्मद दाउद लगमनीलाई सहरबाट करिब 150 किलोमिटर उत्तरमा पर्ने काबुल सहर लगिएको जनाएका छन्। तालिबान विद्रोहीहरूले उत्तरी अफगानिस्तानका थुप्रै भूभागलाई पनि नियन्त्रणमा लिएका छन्। अफगान राष्ट्रपति अशरफ गनीले विभाजित अफगान मिलिसियाहरूलाई तालिबान विरुद्ध एकताबद्ध बनाउने प्रयास गरिरहेका छन्। त्यहाँ जारी लडाईका बीच जर्मन सरकारले अफगानिस्तानलाई दिने महत्त्वपूर्ण आर्थिक सहायता अन्त्य गरिदिने चेतावनी दिएको छ। यदि अहिलेको लडाईँमा सरकारलाई परास्त गरेर तालिबान लडाकुहरू देशमा आफ्नो पूर्ण नियन्त्रण जमाउन सफल भएमा सहायता रोक्ने उसको चेतावनी छ। विदेश मन्त्री हाइको मासले भनेका छन्, यदि इस्लामवादी लडाकुहरूले देशलाई नियन्त्रणमा लिए, शरिया कानून लागू गरे र अफगानिस्तान धर्मगुरुको शासनमा फर्कियो भने जर्मनीले 1 वर्षमा दिने $50 करोड रोकिदिनेछ। शरणार्थी आवेदन विफल भएका अफगान नागरिकको बाध्यतापूर्ण फिर्ती जर्मनीले निलम्बन गरेको छ। उनीहरूले सुरक्षा चुनौती सामना गर्नुपर्ने भएकाले उक्त निर्णय लिएको जर्मनीको भनाइ छ। फ्रेन्च सरकारले पनि गत महिना यता त्यस्तै नीति लिएको जनाएको छ। इजरायली सरकारले अधीनस्थ वेस्ट ब्याङ्कमा प्यालेस्टिनीहरूको निम्ति 800 भन्दा धेरै भवन बनाउन प्रारम्भिक अनुमति दिएको जनाएको छ। सामान्यतया एरिया सी भनिने क्षेत्रमा प्यालेस्टिनीहरूले अनुमति पाउन निकै कठिन मानिन्छ। ठूलो भूभाग ओगटेको त्यस क्षेत्र पूर्ण रूपमा इजरायली प्रशासन मातहत छ। सरकारले यहुदी शिविरको निम्ति 2000 भन्दा धेरै घर बनाउन पनि स्वीकृति दिएको जनाएको छ। प्यालेस्टिनीहरूले भवन निर्माण योजनाको भर्त्सना गरेका छन्। त्यो योजना अमेरिकी राष्ट्रपति जो बाइडेनले वेस्ट ब्याङ्कमा जे हुनुपर्छ भन्ने चाहन्थे, त्यस विपरीत रहेको उनीहरूको भनाइ छ। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। इजरायली विदेश मन्त्री याइर लपिडले मोरक्कोको राजधानी रबाटमा आफ्नो देशको कूटनीतिक सम्पर्क कार्यालय औपचारिक रूपमा खोलेका छन्। मोरक्कोले 20 वर्षभन्दा पनि अघि इजरायलसँगको सम्बन्ध भङ्ग गरेको थियो, तर अमेरिकी मध्यस्थतामा इजरायल र कैयौं अरब राष्ट्रहरूबीच भएका श्रृङ्खलाबद्ध कूटनीतिक सम्झौताको एउटा पक्षको रूपमा गत वर्ष सम्बन्ध पुनस्थापित भएको थियो। सहमतिले प्यालेस्टिनीहरूलाई आकर्षित तुल्याएको छ, जसले इजरायलसँगको विवाद साम्य नहुँदासम्म अरब विश्वले इजरायललाई एक्ल्याउन् भन्ने चाहन्छन्। इथियोपियाको टिग्रे प्रान्तका विद्रोहीहरूले सरकारसँग लड्न ओरोमो लिबरेसन आर्मीसँग गठबन्धन बनाएका छन्। उक्त सम्झौताले ओरोमिया क्षेत्रबाट प्रतिनिधित्व गर्ने प्रधानमन्त्री अबी अहमदमाथि चर्को दबाव झन बढाएको छ। उनको फौजले हालै टिग्रेका विद्रोहीहरूसँग उत्तरी इथियोपिया स्थित भूभाग गुमाएको छ। बीबीसीकी बियारुङ्गा क्याथरिन भन्छन्, उक्त समूहले ओरोमो जनतालाई आत्मनिर्णयको अधिकार दिन दबाव दिइरहेको छ, तर अहिलेसम्म उसले सीमित सैन्य सफलता मात्र प्राप्त गरेको छ। तर टिग्रेका विद्रोहीहरूसँगको सहमतिबाट उक्त संगठन बलियो बन्न सक्छ। र नाइजेरियाले खोप कार्यक्रमलाई गति दिने सरकारको प्रयासका बीच कोरोना भाइरस विरुद्धको खोप जोन्सन एन्ड जोन्सनको पहिलो खेप आज प्राप्त गर्दैछ। नाइजेरियाको 20 करोड जनसङ्ख्या मध्ये अहिलेसम्म 40 लाखले मात्र खोप पाएका छन्। त्यहाँ महामारीको तेस्रो लहर आउने चेतावनी दिएको छ, तर यही बेला तलबलाई लिएर डाक्टरहरू र सार्वजनिक अस्पतालको हडतालले रोग नियन्त्रणको प्रयासलाई निकै चुनौतीपूर्ण बनाइदिएको छ। जोन्सन एन्ड जोन्सनको करिब 3 करोड मात्रा खोप नाइजेरियाले किनेको छ र अहिले भने करिब 2 लाख खोप त्यहाँ पुग्दैछ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईंलाई स्वागत छ। आगामी 5 महिनामा कोरोना भाइरसका झण्डै 2 लाख जना सक्रिय संक्रमित हुने प्रक्षेपण गर्दै सरकारले सोही अनुसार द्रुत कार्ययोजना बनाएर अगाडि बढ़िरहेको जनाएको छ। कोविड महामारी सम्बन्धी सरकारको प्रतिकारी योजनाबारे बिहिबार प्रतिनिधि सभाको बैठकलाई जानकारी गराउँदै स्वास्थ्य तथा जनसंख्या राज्य मन्त्रीले जारी खोप कार्यक्रममा केही परिवर्तन ल्याइने पनि बताए। पछिल्लो समय संक्रमण दर बढ्न थालेपछि तेस्रो लहरसँग जुझ्न पहिलेदेखि पर्याप्त तयारी गर्नुपर्नेमा जनस्वास्थ्यविदहरूले सरकारलाई सुझाव दिँदै आएका छन्। थप विवरण गनी अन्सारीको यो रिपोर्टमा। स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले जानकारी गराए अनुसार प्रक्षेपण गरिएको अनुमानित 1,93,000 संक्रमित मध्ये करिब 38,000 जनालाई अस्पताल भर्ना गर्नुपर्ने हुन सक्छ। तीमध्ये 9,500 भन्दा बढीलाई सघन उपचार आवश्यक पर्ने सरकारको अनुमान छ। त्यसलाई ध्यानमा राख्दै स्वास्थ्य सामग्री थप्नेदेखि अस्पतालका क्षमता विस्तारसम्मका कार्ययोजना अघि बढाइएको राज्यमन्त्री श्रेष्ठले बताए। तेस्रो लहरमा बालबालिका बढी संक्रमित हुने प्रक्षेपण बीच उनले भने, सरकारी तर्फबाट 180 भेन्टिलेटर सहितको 275 आइसियु बेड थप्ने प्रक्रिया रहेको। सबै निजी क्षेत्र विशेष गरी बैंक तथा वित्तीय संस्थाहरूबाट देशभरि 166 बेडको एचडियु र पीआइसियु बाल सदन उपचार कक्षको निर्माण र सुची फाउन्डेसन र हिकाफ 360 भन्ने संस्थाहरूबाट 265 वटा भेन्टिलेटर थप हुँदैछन्। तर सरकारले विगतमा गरेका प्रक्षेपणहरू भने फरक देखिएका थिए र कतिपय जनस्वास्थ्यविदले प्रक्षेपण गर्ने प्रक्रियामा प्रश्न उठाउने गरेका छन्। राज्यमन्त्री श्रेष्ठका अनुसार तयारी अन्तर्गत 6,000 अक्सिजन सिलिन्डर थप भइसकेको, 5,500 अक्सिजन कन्सन्ट्रेटरको व्यवस्था भइसकेको र थप आउने क्रममा छ। 77 वटै जिल्लाका 19 वटा अस्पतालमा अक्सिजन प्लान्ट स्थापनाका लागि स्रोत सुनिश्चित भएको पनि उनले जानकारी गराए। राज्यमन्त्री श्रेष्ठका अनुसार अबको खोप कार्यक्रममा काठमाडौँ, तराईका बढी जनघनत्व भएका सहर र विद्यार्थी एवं युवालाई प्राथमिकता दिने सरकारी योजना छ। खोप व्यवस्थापनलाई सरकारले एउटा एज ग्रुप, अर्को इकोनोमिक एक्टिभिटिज हुने, जहाँ चाहिँ जनघनत्व बढी भएको, जहाँ संक्रमणहरू धेरै भएको त्यस्ता ठाउँहरूमा खोपको विशेष व्यवस्था गरिनेछ। इकोनोमिक एक्टिभिटिज अन्तर्गत श्रमिकदेखि लिएर त्यहाँ फ्रन्टलाइनमा काम गर्ने जे जति व्यक्तिहरू छन् तिनलाई पनि छुट्टै व्यवस्थापन गरेर इकोनोमिक एक्टिभिटिज हुन सक्ने प्राथमिकता दिइनेछ। सरकारले विशेष गरेर 15-16 वटा जिल्ला ज्यादै नै यो संक्रमित भएको हुँदाखेरि त्यस्ता अब आउने खोपहरूलाई त्यो क्षेत्रमा चाहिँ खोपको विशेष व्यवस्था सरकारले गर्नेछ। त्यसै गरी परीक्षा दिने विद्यार्थीहरूलाई खोपको व्यवस्था मिलाउने तयारी भइसकेको र विश्वविद्यालयका केही तहका विद्यार्थीका लागि खोप व्यवस्थापन भइसकेको पनि स्वास्थ्य राज्यमन्त्री श्रेष्ठले बताएका छन्। खोप लगाइने समयमा गरिने विस्तारबारे पुनः राज्यमन्त्री श्रेष्ठ, बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म खोप लगाउने व्यवस्था तयारी कार्य भइरहेको छ। खोप व्यवस्थापन बुझ्न र मन्त्रालयलाई नियमित प्रतिवेदन गर्न 7 प्रदेशमा संयोजक तोकिएको छ। राज्यमन्त्री श्रेष्ठका अनुसार हालसम्म पहिलो मात्रा खोप लगाउनेहरू 45,70,553 अर्थात् कुल जनसङ्ख्याको 15.5% रहेका छन्। पूर्ण मात्रामा खोप लगाएका मानिसहरू चाहिँ 28,88,360 अर्थात् कुल जनसङ्ख्याको 9.51% रहेको स्वास्थ्य राज्यमन्त्री श्रेष्ठले बताए। गनी अन्सारी, BBC, काठमाडौँ। यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार कोरोना भाइरसबाट संक्रमितको संख्या विगत 24 घण्टामा 3260ले थपिएको छ भने थप 32 जनाको कोभिड-19 का कारण मृत्यु भएको छ। नेपालमा संक्रमितको कुल संख्या आज सहित गरी 7,98,000 नागेको छ भने मृतकको संख्या 10,212 पुगेको छ। अहिले 737 जना देशभरिका विभिन्न अस्पतालका आइसियुमा र 183 जना भेन्टिलेटरमा छन्। प्रसंग कोरोना भाइरसकै। नेपालमा विगत केही सातामा कोरोना भाइरस संक्रमण बढेसँगै अस्पतालहरूमा पनि बिरामीको चाप बढेको बताइएको छ। खास गरी सघन उपचार कक्ष, आइसियु र भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्ने मानिसहरूको संख्या बढ्दै गर्दा आफूहरू कहाँ त्यस्ता शैय्या उपलब्ध नरहेको बीबीसीले कुराकानी गरेको अस्पतालहरूले जानकारी दिए। साथी सञ्जीव गिरीले तयार पारेको यो रिपोर्ट सुनौ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक प्राध्यापक डाक्टर रवि
साक्य त्यहाँ हाल कोभिडको बिरामीका लागि भनेर छुट्याइएको पूर्वाधार लगभग भरिभराउ भएको बताउँछन्। पाटन अस्पतालमा आइसियू र भेन्टिलेटर पाइहाल्ने अवस्था नरहेको बताउँदै उनले भने, धेरै सिरियस पेसेन्टहरू चाहिँ आयो भने कहिले कहिले हामीले फर्काउनु पर्ने अवस्था पनि आइसकेको छ। आइसियू नै चाहिने यस्तो हुन्छ है। पाटन अस्पतालमा कोभिडका लागि भनेर छुट्याइएको शैय्या संख्या 306 भने अन्य बिरामीहरूका लागि 350 वटा शैय्या छुट्याइएको छ। शिक्षण अस्पतालको अवस्था पनि त्यस्तै देखिन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर दिनेश काफ्लेले भने, जुन हिसाब किताबले बाहिर खुला छ नि त्यही पर्सेन्टमा चाहिँ बढेको छैन। हामीहरूलाई आइसियू जुन छ नि सर, हामीले नर्मल आइसियू पनि चलिराखेको छ, बच्चाहरूको अरू आइसियूहरू अपरेसन गरेर राख्ने आइसियूहरू, र यो कोरोनालाई भनेर हामीले 30 वटा आइसियू डेडिकेट गरेको, अनि अलिकति चाहिँ हाई डिपेन्डेन्सी त्यो चाहिँ हाम्रो कहिले खाली हुनै पाएको छैन। हाल उक्त अस्पतालमा 100 जना भन्दा बढी कोभिडका बिरामी भर्ना भएका छन्। बीबीसीले कुराकानी गरेका 2 निजी अस्पतालहरूले पनि आइसियू र भेन्टिलेटर उपलब्ध नरहेको जानकारी दिए। बिरामीको आफन्तका रूपमा गरिएको टेलिफोन संवादका क्रममा ग्रान्डी इन्टरनेशनल हस्पिटल र ह्याम्स हस्पिटलका प्रतिनिधिहरूले तत्काल त्यस्ता सुविधा उपलब्ध गराउन नसकिने जानकारी दिए। कतिपयले अस्पतालहरूमा क्रमिक रूपमा बिरामीको चाप बढ्न सुरु भएसँगै नेपालमा कोभिडको तेस्रो लहर सुरु भएको हुन सक्ने बताए पनि काफले त्यस्तो भनिहाल्ने अवस्था नरहेको ठान्छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता कृष्ण पौडेल पनि केही समयसम्म स्थिर रहेको संक्रमितहरूको संख्या बढ्दै जानुमा प्रतिबन्धात्मक व्यवस्थाहरू खुकुलो हुनु नै कारण रहेको बताउँछन्। साथी सञ्जीव गिरीले तयार पारेको उक्त रिपोर्टपछि अब आजैबाट काठमाडौँ उपत्यकामा लागू गरिएको निषेधाज्ञा सम्बन्धी नयाँ नियमको प्रसंग। वैशाख 16 गतेदेखि जारी रहेको निषेधाज्ञा पछिल्लो समय खुकुलो बनाइएको थियो र फेरि संक्रमण बढ्न थालेपछि काठमाडौँ उपत्यकामा आजबाट लागू हुने गरी राति 8 बजेबाट अत्यावश्यकीय बाहेकका सबै यातायातहरू चल्न नपाइने उल्लेख छ। यसै विषयमा हामीले काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीसँग केही बेर अघि कुराकानी गर्दै सुरुमा सोधेका छौं, 8 बजेपछि सवारी साधन चल्न नपाइने भनिएपछि त्यसले कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि कसरी मद्दत पुग्ला? अब अहिले बेलुकाको 6 बजेदेखि 8, साढे 8, 9 बजेसम्मको रात्रिकालीन जस्तो व्यवसाय जस्तो रेस्टुरेन्टहरू, होटलहरू अनि फुटपाथमा खाने मान्छेहरूको अत्याधिक चाप देखियो। त्यहाँ चाहिँ अब मास्क खोलेर रोडमा बस्ने होइन त्यो प्रवृत्ति देखिएको कारणले त्यसलाई रोक्नको निम्ति नै हामीले अब भिडभाड जन्य गतिविधि रोक्नको लागि जारी गरिएको हो। यसमा उद्देश्य पवित्र छ, कोरोना संक्रमण दर चाहिँ घटाउने नै हाम्रो उद्देश्य हो। तर मानिसहरूले चाहिँ प्रतिक्रिया कसरी जनाइरहेको छन् भने सरकारले चाहिँ 8 बजेपछि मात्रै कोरोना भाइरस सर्ने देख्ने रहेछ भनेर छ नि त, त्यो हिसाबले सोधेको मैले। त्यो होइन, अब हामीले जेनरली के सोच्यौँ भने बिहान 4 बजेदेखि बेलुका 8 बजेसम्म मानिसले आफ्नो दैनिक क्रियाकलाप सम्पन्न गर्न सक्छ र आफ्नो आफ्नो गन्तव्यमा पुगिसक्छ भन्ने हिसाबले नै हामीले गरेको हो। अहिले चाहिँ बन्द भनेको शैक्षिक संस्था बाहेक सबै नै कुनै न कुनै रूपले भिडभाड पनि देखिन्छ, त्यहाँ मानिसहरू पनि देखिन्छन्। अब अस्ति म आफै निक्लेँ, त्यसपछि हाम्रो डेली सहायक सिडिओको नेतृत्वमा बजार अनुगमन भइरहेको छ। सार्वजनिक सवारी साधनमा मास्क लागेको नलागेको, महलहरूमा मास्क लागेको नलागेको मास्क बाँध्ने, त्यसपछि जरिमाना गर्ने, अन्य स्पोर्ट त्यो कुराहरू पनि हामीले गरिरहेका छौँ। अब अहिले कोरोनाको संक्रमण दर बढेको छ, निको हुने दर घटेको छ, त्यसपछि चाहिँ मृत्यु दर बढेको छ। अब भोलि हामीले पूर्ण लकडाउन अथवा निषेधाज्ञा जारी गर्नुभन्दा त्यो अवस्थामा नपुग्नको निम्ति एउटा चाहिँ प्रिभेन्टिभ मेजर्स हो। तपाईहरू अनुगमनमा जाँदा चाहिँ के देख्नुभयो त? अब मास्क चाहिँ अब हामीले हेर्दा प्रायले लगाएको देखिन्छ, तर अब चाहिँ भिडभाड जन्य गतिविधिहरू गर्ने त्यस्तो प्रवृत्ति देखिन्छ। तर अब मास्क लगाउनुहोस् भन्दा पनि अब हामीले बाँडिराखेका छौँ। अहिले आज त जरिमाना पनि गरियो, प्रहरीले नियमित गरिरहेको छ। बिहान दिउँसो बेलुका प्रहरीले माइकिङदेखि लिएर हेल्प डेस्क स्थापना गरेर यो मास्क अभियानलाई तीव्रता दिएको अवस्था छ, तर यो कार्यान्वयन पूर्ण रूपमा चाहिँ भएको अवस्था छैन। यो निषेधाज्ञा भनेर वैशाख 16 गतेदेखि लगाएको 3.5 महिनाभन्दा बढी जस्तो हुन लागिसक्यो होइन? तपाईँहरूले प्रतिबन्धात्मक आदेशहरू भनेर लगाउने, निषेधाज्ञा भनेर लगाउने, अब गर्नका लागि गरे जस्तो मात्रै भएन त? बिचमा त घटेको अवस्था हो नि त। 110-12 सम्म हामीले दैनिक सब व्यवस्थापन गर्नुपर्छ, घटेर 3-4 वटा
झरेको हो, संक्रमण दर पनि घटेको हो, अस्पतालका बेडहरू पनि खाली भएका हुन्। हामीले स्थापना गरेका आइसोलेसन सेन्टरहरू पनि बिरामी नभएको कारणले चाहिँ अब बन्द गर्नुपर्ने अवस्था आएको हो बिचमा। त्यो भएको हुनाले हामीले निषेधाज्ञालाई चाहिँ केही रिलिज गरेको हो। तर अब अहिले पछिल्लो चरण बढ्दै गएको हुनाले अब हामीले थप टाइट गर्दै जानुपर्ने अवस्था हो। अब चाहिँ पूर्ण लकडाउनमा जानुपर्ने अवस्था छ कि छैन? अब अहिले हामी डे टु डे डाटा एनालाइसिस गरिराखेका छौँ। अब अहिले हामीले धान्न सक्ने अवस्थासम्म हामी यही अवस्थामा रहन्छौँ। तर अब धान्न नसक्ने स्थिति भयो भने होइन हामीले पूर्ण लकडाउन चाहिँ गर्नुपर्ने अवस्था हो। उनी थिए काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली। कोरोना भाइरस सम्बन्धी प्रसंगपछि अब राजनीति। लुम्बिनी प्रदेश संसदमा बहुमत गुमेका कारण एमाले नेता शंकर पोखरेलले राजीनामा दिएको भोलिपल्ट खाली रहेको मुख्यमन्त्री पदमा आज नेकपा माओवादी केन्द्रका नेता कुल प्रसाद केसी नियुक्त भएका छन्। बहुमत सांसदहरूको समर्थनको आधारमा प्रदेश प्रमुख अमिक शेरचनले केसीलाई उक्त पदमा नियुक्त गरेका हुन्। आजै केसीले उनी सहित 7 जनाको मन्त्रीमण्डल बनाएका छन्। सुनौ बुटवलबाट माधव नेपालको यो रिपोर्ट। 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त सदस्यलाई आज 3 बजेसम्म समय दिएर मुख्यमन्त्रीको दावी प्रस्तुत गर्न प्रदेश प्रमुख अमिक शेरचनले हिजो आह्वान गरेका थिए। उनको आह्वान अनुसार आज 42 जना सांसदले कुल प्रसाद केसीलाई मुख्यमन्त्री बनाउन भन्दै प्रदेश प्रमुख समक्ष दावी पेश गरेपछि आज साँझ उनलाई नियुक्त गरिएको हो। माननीय प्रदेश प्रमुखबाट मिति 2078/4/28 गतेका दिन प्रदेश सभाका माननीय सदस्य एवं नेकपा माओवादी केन्द्रका प्रदेश संसदीय दलका नेता माननीय श्री कुल प्रसाद केसीज्यूलाई यस लुम्बिनी प्रदेशको मुख्यमन्त्री नियुक्त गर्नुभएको छ। केसीलाई उनको पार्टी माओवादी केन्द्र, नेपाली कांग्रेस, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको समर्थन रहेको छ भने सूर्य चिन्ह लिएर नवलपरासीबाट चुनाव जितेका पूर्व संघीय मन्त्री हृदेश त्रिपाठी नजिकका एकजना सांसदले पनि केसीलाई समर्थन गरेका छन्। रोल्पाबाट चुनाव जितेका कुल प्रसाद केसी यसअघि शंकर पोखरेलको नेतृत्वको सरकारमा आन्तरिक मामिला तथा कानून मन्त्री थिए। एमाले र माओवादी केन्द्र अलग भएपछि उनले वैशाख 6 गते मन्त्रीबाट राजीनामा दिएर शंकर पोखरेलको सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नेतृत्व गरेका थिए। केही समय शिक्षकको रूपमा विद्यालय पढाएका सोनाम नामले समेत चिनिने केसी पूर्व माओवादी सेनाका कमिसार पनि हुन्। माओवादी फुटसँगै मोहन वैद्यको पार्टीमा लागेका केसी पूर्व गृहमन्त्री रामबहादुर थापा बादलसँगै पुनः माओवादी केन्द्रमा फर्केका थिए। माओवादी संसदीय दलका प्रमुख सचेतक तुलाराम घरतीका अनुसार नेकपा माओवादी र नेपाली कांग्रेस बीच पालै पालो गरी सरकारको नेतृत्व गर्ने सहमति भएको छ। सैद्धान्तिक सहमति मोटामोटी रूपमा त भएको सैद्धान्तिक सहमति भएको। नेपाली कांग्रेस संसदीय दलका नेता वीरेन्द्र कनौडियाले पनि केसीले आउँदो फागुनसम्म मात्र सरकारको नेतृत्व गर्ने बताए। मौखिक छ त्यो हाम्रो समझदारीमा छ त्यो कुरा। फागुन 2 गतेसम्म। जस अनुसार नवनियुक्त मुख्यमन्त्री कुल प्रसाद केसीले अब करिब 6 महिना सरकारको नेतृत्व गर्नेछन् भने त्यसपछिको बाँकी अवधिसम्म नेपाली कांग्रेस संसदीय दलका नेता वीरेन्द्र कुमार कनौडिया मुख्यमन्त्री बन्नेछन्। यद्यपि संवैधानिक रूपमा पालैपालो सरकार चलाउन कसरी मिल्छ भन्ने बारेमा नेताहरूले केही बताएका छैनन्। माधव नेपाल, BBC बुटवल। अब तपाईहरूले नै पठाउनु भएको प्रतिक्रियाको पालो। प्रस्तुत गर्दैछन् साथीहरू स्वेक्षा राउत र अशोक दाहाल। सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले सोधेका थियौं, ब्रिटिश सेनाबाट निवृत्त केही गोर्खा सैनिक र अभियानकर्मी पेन्सन लगायतका विषयमा भेदभाव रहेको भन्दै लन्डनमा आमरण अनसनमा बसेका छन्। उनीहरूले नेपाल तथा ब्रिटेन दुवैले तत्काल वार्ता समिति गठन गर्नुपर्ने, वार्ताको मिति र स्थान पनि तोक्नुपर्ने माग गरेका छन्। यसबारे तपाईको धारणा के छ? फेसबुकमा गम्भीर दुवाडी लेख्छन्, सेवा निवृत्त गोर्खा सैनिक पनि आखिरमा नेपाल आमाकै सन्तान हुन् नि, किन भेदभावको कुरा उठ्छ? नेपाल सरकारले बेलायत सरकारसँग चासो राखी आवश्यक पहल गर्नुपर्छ। युवराज मिश्रको भनाइ छ, नेपाली वीर गोर्खाली भनेर विश्वमा नाम कमाएका र तिनै बहादुर सिपाहीले बेलायतको सान, मान र इज्जत बचाएर राखिदिए। आज तिनै वीर नेपाली यसरी भोकभोकै अनसन बस्नु राम्रो पक्कै होइन। उनीहरूको मागलाई तत्काल सम्बोधन गरी बेलायत सरकारले अनसन तोडाउने काम गरोस्। पदमसिंह ठकुरीको प्रतिक्रिया छ, नेपालीलाई विदेशमा समानता कहाँ पो छ र? वैदेशिक रोजगारीमा होस् वा विदेशी सेनामा होस्, नेपालीले असमानता नै भोग्नु परेको छ। आफ्नै देशमा रोजगारी र अवसर भएको भए किन नेपालीले अपमानित र अपहेलित हुनु पर्थ्यो? जबसम्म हामी अरूको मुख ताक्ने अवस्थामा रहन्छौं तबसम्म यही नियति भोग्नु पर्ने हो। हरिप्रसाद पौडेलको धारणा छ, नेपालमा रोजगारीको सृजना गरी एक किसिमले भन्ने हो भने भाडाको जस्तो पेसामा जानबाट नेपालीलाई नरोकुन्जेल यस्ता घटना भइरहन्छन्।
तर समस्या नै आइसकेपछि भने अन्तर्राष्ट्रिय अदालतबाट न्याय खोज्न जानु उपयुक्त हुन्छ। शिशिर गिरी लेख्छन्, बेलायत नेपालको 100औं वर्षदेखिको असल मित्र राष्ट्र हो। बेलायतलाई प्रथम र दोस्रो विश्वयुद्धमा विजयी गराउन ब्रिटिस नेपाली सेनाको अहम भूमिका थियो। विगतको सहमति अनुसार पेन्सन लगायतका सुविधा दिनु बेलायती सरकारको दायित्व हुन आउँछ। यसको लागि नेपाल सरकारले कूटनीतिक पहल गर्नुपर्छ। कृष्ण पाठकको सुझाव छ, बेलायत सरकार लचिलो हुनुपर्छ। बेलायती नागरिक सरह नेपालीलाई सेनामा भर्ती गरियो, विश्वयुद्धमा विजय प्राप्त गर्यो, विश्वभर शासन चलायो। त्यसमा पनि त वीर गोर्खालीहरूको ठूलो योगदान छ। गोर्खालीको योगदानलाई बिर्सनु हुँदैन। आफ्नै नागरिक सरह सबै सेवा सुविधा दिनुपर्छ। नेपाल सरकारले सक्दो पहल गर्नुपर्छ। देवेन्द्र यादवको टिप्पणी छ, कुनै पनि देश होस् जहाँ नेपालीहरूले सेवा वा श्रम गरिरहेका हुन्छन् भने त्यहाँ भेदभाव हुन्छ भने पक्कै पनि दुःख लाग्ने कुरा हो। यस्तो अवस्थामा सम्बन्धित निकायबाट यस्ता विषयमा छलफल हुनुपर्छ। छवि रमण अधिकारीको भनाइ छ, आफ्नै पार्टी परिवार सम्हाल्न नसकिरहेको दल, नेता अनि सरकारले के पहल गर्थे? सरकारले समस्या समाधानको पहल गर्ने नै हो भने खाडी लगायत मलेसिया जस्ता देशमा रहेका नेपाली नागरिक मजदुरको समस्याबारे पहल गर्नुपर्ने हो। तर कहाँ फुर्सद छ र जिम्मेवार पक्षलाई? अनि ट्विटरमा समीर आचार्य लेख्छन्, माग जायज छ। संसारभर समानता र मानवाधिकारको शिक्षा दिनेले यस प्रकारको भेदभावलाई निरन्तरता दिइरहनु लज्जास्पद हो। अब आजका केही अन्तर्राष्ट्रिय प्रसंग। तालिबानले अफगानिस्तानको रणनीतिक रूपमा महत्वपूर्ण शहर गजनीलाई आफ्नो नियन्त्रणमा लिएका छन्। लडाकुहरूले 1 हप्ताभन्दा पनि कम समयभित्रै कब्जामा लिएको यो 10औं प्रान्तीय राजधानी हो। अफगान सुरक्षा फौजले शहरबाट भागेका गजनीका गभर्नर र उपगभर्नरलाई गिरफ्तार गरेका छन्। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट शरद केसीबाट। गजनी काबुल र कान्दाहार बीचको प्रमुख सडक मार्गमा पर्छ, जसले लडाकुको बलियो पकड क्षेत्रलाई राजधानी काबुलसँग जोड्छ। गजनीमा तालिबानको नियन्त्रणपछि अन्ततः काबुललाई आफ्नो काबुमा ल्याउने उनीहरूको लक्ष्य उनीहरूले प्राप्त गर्ने सम्भावना बढेको विश्वास गरिएको छ। अब देशका 34वटा प्रान्तीय राजधानीहरूमध्ये करिब 1/3 तालिबानको नियन्त्रणमा आएका छन्। अमेरिकी र अन्य विदेशी फौज 20 वर्ष लामो सैनिक कारबाहीपछि फिर्ता गरिएसँगै विद्रोहीहरूले दिनहुँ जसो नयाँ भूभाग कब्जा गर्ने कामलाई तीव्र बनाएका छन्। गजनी स्थित प्रान्तीय परिषदका एक सदस्यले बीबीसीलाई दिएको जानकारी अनुसार तालिबानले शहरको अधिकांश भागमा कब्जा जमाएका छन्। बाहिरी इलाकामा रहेको एउटा प्रहरी कार्यालयमा मात्र अफगान सुरक्षा फौजको नियन्त्रण छ। तालिबानले शहरको जेलमा पनि कब्जा जमाएको दावी गरेका छन्, तर त्यसको पुष्टि भइसकेको छैन। हेलमन्ड प्रान्तको राजधानी दक्षिणी सहर लस्करगाह स्थित प्रहरी मुख्यालयहरू लडाकुहरूको नियन्त्रणमा छन्। राष्ट्रसङ्घका अनुसार गत महिना अफगानिस्तानमा 1000 सर्वसाधारण मारिएका थिए। यो हप्ता मात्रै हजारौं मानिसहरू उत्तरी प्रान्तहरूबाट आन्तरिक रूपमा विस्थापित बनेका छन्। उनीहरू सुरक्षाको खोजीमा काबुलतर्फ गइरहेका छन्। राजधानीका बाहिरी क्षेत्रमा शिविरहरू स्थापना गरिएका छन्। अन्य कैयौं मानिसहरू सडकमै अथवा रित्ता गोदामहरूमा निदाइरहेको प्राप्त समाचारमा उल्लेख छ। आफ्नो घरमा तालिबानले आगो लगाइदिएपछि कुन्दुज प्रान्तबाट भागेका एकजना 35 वर्षीयले बीबीसीसँग दुखेसो सुनाए, हामीसँग ब्रेड वा हाम्रो बच्चाको निम्ति औषधि किन्ने पैसा समेत छैन। भारतको हिमाचल प्रदेशमा एउटा राजमार्गमा गाडीहरूमाथि पहिरो खस्दा कम्तीमा 14 जनाको मृत्यु भएको पुष्टि भएको छ। डाँडाबाट खसेका ढुङ्गा माटोहरू एउटा ट्रक, एउटा बस र केही साना सवारी साधनमाथि बज्रिएका थिए। सरकारी अधिकारीहरूका अनुसार ढुङ्गा माटो खस्न नरोकिएकाले उद्धार कार्य प्रभावित बनेको थियो। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट रमा पराजुलीबाट। घटना हिजो किन्नौर जिल्लामा भएको हो, जहाँ कैयौं सवारी साधन पहिरोमा पुरिएका थिए। कतिपय सवारी साधन भेटिएको र केही अझै पत्ता लगाउन नसकिएको अधिकारीहरूले बताएका छन्। त्यसैले कैयौं मानिसहरू त्यसमा परेको हुन सक्ने आशंका गरिएको छ। अहिलेसम्म प्राप्त विवरण अनुसार कम्तीमा 13 जना मानिस घाइते भएका छन्। केहीको अवस्था गम्भीर छ। समाचार संस्था पीटीआईले प्रदेशका विपद विभागका निर्देशक सुदेश कुमार मोखतालाई उद्धृत गर्दै दिएको समाचार अनुसार हरिद्वार जान लागेको एउटा बस पहिरोमा पुरिएको थियो। त्यसका चालक र कन्डक्टरलाई उद्धारकर्ताले बाहिर निकालेका छन्। उनले कतिपय सवारी साधन पत्ता लागेको र ती पहिरोमा नराम्ररी पुरिएको अवस्थामा भेटिएको जानकारी दिएका छन्। स्थानीय प्रहरी र प्रशासनका कर्मचारीहरूका साथै भारत तिब्बत सीमा सुरक्षाका लागि खटिएका प्रहरीहरू
उद्धार कार्यमा परिचालन गरिएको छ। एक स्थानीयवासी अबिद हुसेनले उद्धार कार्य राति पनि चलोस् भन्ने आशा गरेको समाचार संस्था रोयटर्सलाई बताए। हिमाचल प्रदेशका मुख्यमन्त्री जयराम ठाकुरले बिहिबार घटनास्थल पुगेर उद्धार कार्यबारे जानकारी लिए। उनले प्रभावितलाई सक्दो सहयोग गर्ने बताए। अब आजको अन्तिम प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फाले यो वर्ष आयोजना गर्ने भनिएका 2 ठूला लीग प्रतियोगिताहरू शहीद स्मारक ए डिभिजन र राष्ट्रिय लीगको तिथि र आयोजनाको संरचनाबारे अझै अन्यल कायम रहेको देखिएको छ। एकातिर क्लबहरू दुवै लीग एकै समयमा खेल्ने विषयमा सहमत हुन सकेका छैनन् भने अर्कोतिर कोरोना भाइरस महामारीका कारण खेलाडीमा देखिन सक्ने स्वास्थ्य समस्याबारे एन्फाले उपचारको स्पष्ट धारणा दिन नसकेको भनी आलोचना गरिरहेका छन्। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीको यो रिपोर्टमा। पहिलो पटक आयोजना हुन लागेको राष्ट्रिय लीगका लागि छनौट भएपछि नेपालगञ्जको धम्बोजी क्लबका अधिकारीहरूको प्रतियोगिता खेल्ने उत्साह बेग्लै छ। तर राष्ट्रिय लीग कहिले र कुन संरचनामा हुने भन्ने विषयमा अझै एन्फाले निर्णय दिन सकेको छैन। धम्बोजी क्लबका अध्यक्ष देवेन्द्र खड्का क्लबको इतिहासमा परिचय आएको यस्तो मौका हो कि अब कहिले हुने हो त्यो डेट त फिक्स भएको छैन, अहिले पत्रहरू केही आइपुगेको छैन, तर हामी तयारी गर्छौँ कि पत्र आइपुगेपछि। कोरोना भाइरस महामारीका कारण एन्फाले 2 वर्षदेखि शहीद स्मारक ए डिभिजन लीगको आयोजना गर्न सकेको छैन भने राष्ट्रिय लीग एन्फाले ल्याएको नयाँ योजना हो, जसको एन्फा विधानमै व्यवस्था गरिएको छ। एन्फाले आगामी भाद्र 30 गतेबाट राष्ट्रिय लीग र असोज 3 गतेबाट शहीद स्मारक लीगको आयोजना सँगसँगै गर्ने तिथि तय पनि गरेको थियो। तर क्लबहरूको विरोध र यसैबीच माल्दिप्समा हुने साफ च्याम्पियनशिपका कारण शहीद स्मारक लीग 2 महिनापछि सारिसकेको छ। राष्ट्रिय लीग कहिले गर्ने भन्ने बारेमा भने एन्फा अधिकारीहरू बीचमै अन्योलता देखिन्छ। राष्ट्रिय लीगका संयोजक एन्फाका उपाध्यक्ष वीरबहादुर खड्का भन्छन्, भदौ 30 गतिको जुन त्यो एन्फाले पठाएको निर्णय आधिकारिक होइन। अब अहिले हाम्रो मोटामोटी चाहिँ अब शहीद स्मारक लीग सकेपछि नै राष्ट्रिय लीग गर्नुपर्छ भन्ने छौँ हामी। अहिले साफ ल्याउनेबाट 1 महिना पछाडि लीग सरेपछि अब सँगसँगै लान नहुने, टाइम पनि नमिल्न हाल्यो। फागुनको 10 गतिबाट चाहिँ सुरु गर्ने भनेर एक किसिमको मोटामोटी तयारी गरिरहेको छौँ अहिले। राष्ट्रिय लीगमा एन्फा प्रेसिडेन्ट्स लीग खेलेर छानिएका जिल्लाका 4 क्लब र गत ए डिभिजन लीगका उच्च 6 क्लब बीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै शहीद स्मारक लीगमा ए डिभिजनका 14 क्लब खेल्नेछन्। यसमा 6वटा क्लबले दुवै लीग खेल्ने हुनाले यी क्लबहरू एकै समयमा 2वटै प्रतियोगिता नहोस् भन्ने चाहन्छन्। त्यस्तै एन्फाले राष्ट्रिय लीग नखेल्ने 8वटा क्लबका खेलाडीहरू ऋणमा अन्य क्लबमा पठाउन सकिने प्रावधान पनि राखेको छ। तर दुवै लीग सँगसँगै खेलाउँदा खेलाडीहरूको ट्रान्सफर सम्भव नहुने क्लब अधिकारीहरू बताउँछन्। 3 स्टार क्लबका महासचिव सञ्जीव शिल्पकार, आज राष्ट्रिय लीग खेलेको खेलाडीले एउटा क्लबबाट खेलेको हुन्छ, 3 दिनपछि ए डिभिजन लीग गर्दा अर्को क्लबले, फेरि फर्केर 2 दिनपछि राष्ट्रिय लीग अर्को क्लबले र ए डिभिजन लीग अर्को क्लबबाट खेल्नु कुनै पनि एंगलबाट त्यो सम्भव छैन। क्लबहरूको समस्या त्यो भन्दा पनि गम्भीर देखिन्छ। उनीहरूले खेलाडी पदाधिकारी गरी झन्डै 400 को हाराहारीमा खेलमा संलग्न हुनेहरूलाई प्रतियोगिता दौरान कोरोना लागेमा त्यसको उपचारको व्यवस्था के गर्ने भन्ने प्रश्न उठाएका छन्। 3 स्टारका महासचिव शिल्पकार भन्छन्, कोभिडको उपचार गर्ने क्रममा भेन्टिलेटरमै राखेर लामो समय उपचार गर्नु पर्यो भने क्लबहरूको लागि निकै कठिन हुन्छ। त्यसले गर्दा एन्फाले त्यो विषयमा के कस्तो कदम उठाउन सक्दछ र के कस्तो इन्स्योरेन्सको व्यवस्था हुन्छ त्यो विषयमा हामीलाई लिग हुनुभन्दा अगाडि नै जानकारी गराउनु पर्यो भन्ने नै हाम्रो माग हो। एन्फाका अनुसार सम्पूर्ण योजनामा अहिलेसम्म कोरोना महामारी बाधक भइरहेको छ। त्यसैले एन्फाले कार्यक्रममा फेरबदल गरिसकेको छ। डबल लिग र 6 महिना लामो हुने भनिएको ए डिभिजन लिग अब 4 महिनाको बीचमा सिंगल लीगको स्वरूपमा हुनेछ। खेलाडीहरूको स्वास्थ्य सम्बन्धी विषयमा क्लबहरूले चिन्ता लिन नपर्ने बताउँछन् एन्फाका महासचिव इन्द्रमान तुलाधर। कोभिडको कारणले क्लबका पदाधिकारी र खेलाडीहरूलाई के समस्या पर्यो भने त्यसको सम्पूर्ण जिम्मा, त्यसको उपचार कुराहरू, आइसोलेसन कुराहरू, क्वारेन्टाइनका कुराहरू, त्यो उपचारदेखि लिएर सबैको जिम्मा चाहिँ नेपाल फुटबल संघले गर्छ। यसमा चाहिँ क्लबलाई त्यो कोभिडबाट उत्पन्न हुने थप खर्च चाहिँ क्लबलाई चाहिँ बिहोर्न दिँदैन। तर राष्ट्रिय लीग र ए डिभिजन लीगको स्वरूप ठूलो भएकोले एन्फाले क्लबहरूले उठाएको समस्याको समाधान गर्न जरुरी देखिन्छ। किनकि खेलाडीहरू ऋणमा अर्को क्लबमा जान नपाए लीगले उच्चतम प्रतिस्पर्धा हेर्न पाउने छैन भने कोरोनाको डरका बीच खेल्नु परेमा पनि खेलाडीहरूले केन्द्रित भएर खेल्न सक्ने छैन। यी दुवैले प्रतियोगिताको स्तर घटाउनेछ। निरञ्जन राजवंशी, बीबीसी काठमाडौँ। हवस्
हवस् त, यसका साथै BBC नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर फेरि आउनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।